नमस्कार श्रोता वृन्दहरु, युट्युब च्यानल गोर्खेन लाइसिसमा हार्दिक स्वागत छ। यहाँ एकजना खड्का पर्वत नामका व्यक्ति, उहाँले चाहिँ एउटा पोस्ट गर्नुभएको रहेछ। मलाई यो मेल आएको छ बट बुझिनँ, अनि खालको रमाइलो पनि लाग्यो, तर मलाई अलिक विश्वासै छैन उहाँले यो बुझ्नु भएको छैन भन्ने कुरामा चाहिँ। खैर, उहाँले यदि बुझ्नु भएको होइन रहेछ भने चाहिँ अब यो भिडियो मार्फत तपाईँले बुझाइदिनु होला। यो चाहिँ सेकेन्ड लेटरको नोटिफिकेसन हो र DV2020 विनरहरू जतिजना हुनुहुन्छ सबैले सास थामेर पर्खिनु भएको इमेल नै यो हो। त्यसैले यो इमेल पाउनलाई यति व्यग्र प्रतीक्षा छ, अनि उहाँलाई चाहिँ टक्कै यो मेल आउनु रे अनि उहाँलाई चाहिँ थाहै नहुनु रे, यो अलिकति तालमेल चाहिँ नमिलाए जस्तो लाग्यो। त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा बताउँदै आएको कुरा भए तापनि त्यसलाई रिपिट गरेर अझै बुझ्न सकिने गरी म तपाईँलाई बताउनु गइरहेको छु कि सेकेन्ड लेटर कस्तो हुन्छ र यो कसरी चेक गर्न सकिन्छ भनेर। ड्युटी परेपछि सबै प्रोसेस सकाइसकेपछि इन्टरभ्यू कहिले हो भन्ने कुरा थाहा पाउनलाई चाहिँ सेकेन्ड लेटर आउनुपर्ने हुन्छ, र सेकेन्ड लेटर आउनु भनेको पनि एउटा ठुलो सफलता नै मान्नुपर्छ डिबी विनरको लागि। र अहिले DV2022 विश्वभरि विभिन्न ठाउँमा इन्टरभ्यूहरू भइराखेको भए तापनि नेपालीहरूको लागि चाहिँ नेपालको कन्सुलर सेक्सन अर्थात् नेपालको अमेरिकन दूतावासमा चाहिँ अहिलेसम्म एउटै पनि इन्टरभ्यू चाहिँ तय भएको थिएन। र खुसीको कुरा, आज एकदमै हल्लीखल्ली छ फेसबुकमा, ट्विटरमा, सबैतिर कि नेपाली डिबी विनरहरूलाई पनि काठमाडौँमा चाहिँ इन्टरभ्यू चाहिँ अब चाँडै हुनेवाला छ। त्यस कारणले तपाईँहरूले सुरुमा यो मेल पाउनुपर्ने हुन्छ, यो चाहिँ रिक्वायर इन्ट्री स्ट्याटस चेक फर डिबी सब्मिसन भनेर। यो मेल पाउनुभयो भने चाहिँ तपाईँको सेकेन्ड लेटर आयो भन्ने चाहिँ कन्फर्म नै हो। र मानौँ यो मेल देख्नुहुन्न भने पनि यदि तपाईँको केस नम्बर अब एकदम लो छ, होइन 4-5 सयभन्दा मुनि छ, अब 3000 आसपास लगभग 2800 पनि सेकेन्ड लेटर आयो काठमाडौँको लागि भन्ने छ, होइन त्यो अब कहाँसम्म सत्य हो, तर तपाईँको चाहिँ 1000 मुनि छ भने चाहिँ तपाईँले चाहिँ चेक गर्नुहोस्। तपाईँले म सिकाउनु गइरहेको छु, यदि यस्तो मेल पाउनुहुन्छ भने पनि ठिकै छ, पाउनुहुन्न भने पनि तपाईँले चेक चाहिँ गर्नुहोस्। र यदि यस्तो मेल पाउनुभएको खण्डमा चाहिँ तपाईँले ब्राउजरमा जानुपर्ने हुन्छ र तपाईँको पुरानो एउटा जब तपाईँले पहिला डिबी भर्दाखेरि एउटा यस्तो खालको डकुमेन्ट चाहिँ तपाईँले पाउनुहुन्छ, कुनै कन्सल्टेन्सीबाट भर्नु भएको छ भने पनि या त कुनै तरिकाबाट भर्नु भएको छ भने पनि तपाईँको चाहिँ यस्तो देख्नुहुन्छ। मैले चाहिँ यो सबै कुरा चेन्ज गरेर जस्ट यो चाहिँ एउटा स्याम्पलको लागि हो, यो रियल नाम रियल नम्बर चाहिँ होइन। डिबी कन्फर्मेसन नम्बर तपाईँसँग हुनुपर्छ, है त। यो कन्फर्मेसन नम्बर यो चाहिँ केस नम्बरको कुरा होइन, केस नम्बर चाहिँ तपाईँले डिबी परिसकेपछि पाउनुहुन्छ, त्यो तपाईँको रोल नम्बर जस्तै हो। तर डिबी कन्फर्मेसन नम्बर चाहिँ तपाईँले डिबी भर्ने बित्तिकै तपाईँले त्यो पाउनुहुन्छ हो। यो डिबी कन्फर्मेसन नम्बर चाहिन्छ, तपाईँको लास्ट नेम चाहिन्छ, अनि चाहिँ बर्थ इयर चाहिन्छ, ठिक छ। र यो अगाडि तपाईँलाई देखाइसकेँ, यदि यस्तो खालको मेल पाउनु भएको छ भने तपाईँ एउटा नयाँ ब्राउजरमा गएर चाहिँ डिबी प्रोग्राम state.gov भनेर चाहिँ तपाईँले चाहिँ यहाँ यसरी लगइन गर्नुहोस्। अनि यो ठाउँमा चेक स्टेटस भनेर आउँछ हो, यो चेक स्टेटसमा क्लिक गरेपछि देखिने डिबी प्रोग्राम state.gov/esc/ यो चाहिँ यो मेलमा चाहिँ यसरी आएको हुन्छ। त्यस कारणले पहिला चाहिँ डिबी प्रोग्राम डट स्टेटस जिओबीमा गएर जाँदा पनि हुन्छ, डाइरेक्ट यसरी चाहिँ यो लिङ्कबाट आउँदा पनि हुन्छ, कुरा एउटै हो। अनि यो जब कन्टिन्यू चाहिँ यहाँ क्लिक गर्नुहुन्छ, कन्टिन्यूमा क्लिक गरेपछि तपाईँले को डिबी कन्फर्मेसन नम्बर चाहिँ तपाईँले यहाँ कपी गरेर लानुहोस्, यो जुन छ यसलाई चाहिँ कपी गरेर यहाँ लानुपर्ने हुन्छ, कन्ट्रोल भी। अनि लास्ट नेम निरोला भनेर चाहिँ भनिसकेको छौँ, होइन NIRAULA। अनि बर्थ इयर तपाईँको कहिले हो, 1990। अनि यो ठाउँमा जे देखाएको छ त्यो टाइप गर्नुपर्ने हुन्छ, SKVM यहाँ क्यापिटल लेटरमा देखाउँछ। यहाँ तपाईँले टाइप गर्दा चाहिँ स्मल लेटर टाइप गर्नुभयो भने पनि केही पनि फरक पर्दैन, आफै अटोमेटिक चाहिँ यो क्यापिटल लेटर चाहिँ हुन्छ। अनि जब तपाईँले सबमिटमा क्लिक गर्नुहुन्छ अनि चाहिँ तपाईँले तपाईँको सेकेन्ड लेटर अर्थात् इन्टरभ्यू भएको डेट चाहिँ ठ्याक्कै कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ मेरो एकजना क्लाइन्ट जो चाहिँ जापानमा, उहाँको इन्टरभ्यू चाँडै हुन गइरहेको छ, उहाँको चाहिँ देखाउनलाई मैले यो उहाँको प्राइभेट कुराहरूलाई लुकाएर तपाईँले एउटा स्याम्पल देखाउन खोजेको।
माथि डेट हुन्छ कहिले चाहिँ तपाईँले सेकेन्ड लेटर आयो अनि तपाईँको नाम ठेगानाहरू हुन्छ अनि कुन ठाउँमा हुनुहुन्छ अनि यहाँ चाहिँ अब जेनरल मेसेज हुन्छ अनि यहाँ चाहिँ तपाईँको इन्टरभ्यू हुने लोकेसन कहाँ हो त्यो चाहिँ हुन्छ यो चाहिँ जापानको अमेरिकन एम्बेसी हुन गइरहेको सेकेन्ड लेटर हो अनि मार्च 14 चाहिँ उहाँको इन्टरभ्यू हुन गइरहेको छ यहाँ चाहिँ फर्दर केस नम्बर एप्लिकेन्ट नेम हुने भयो अनि केस नम्बर बेनिफिसियरी कोही पनि छैन सिङ्गल मान्छे हुनुहुन्छ एउटा सेकेन्ड लेटर चाहिँ यो र नेपालकै एकजना ब्रदरले पनि उहाँको कुरा चाहिँ मसँग सेयर गर्नुभयो एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई उहाँलाई आजै मात्रै सेकेन्ड लेटर आएको छ काठमाडौँ एम्बेसीको लागि उहाँको केस चाहिँ 400 अराउन्डमा छ र उहाँ जो जापानमा हुनुहुन्थ्यो उहाँको चाहिँ 6000 एबभकै केस नम्बर हो र नेपालको लागि चाहिँ एकजना भाइले जसले मैले सेयर गर्नुभयो उहाँको चाहिँ मार्च 21 चाहिँ इन्टरभ्यू छ काठमाडौँको चाहिँ कन्सुलर अफिसमा र उहाँको केस नम्बर 400 अराउन्डको थियो यसरी नामहरू चाहिँ हुन्छ यो तपाईँको सेकेन्ड लेटर कतिखेर देख्नुहुन्छ जब तपाईँले यस्तो खालको मेल देख्नुहुन्छ अनि यहाँ क्लिक गरेर आउनुहुन्छ क्लिक गरेर आइसकेपछि तपाईँको यो फर्म आइपुग्नु छ यो फर्म आएपछि तपाईँको पुरानो पहिलाको कन्फर्मेसन नम्बर लास्ट नेम र चाहिँ इयर अफ बर्थ तपाईँले सब्मिट गरिसकेपछि चाहिँ अनि बल्ल तपाईँले देख्नुहुन्छ तपाईँको सेकेन्ड लेटर जुन चाहिँ यस्तो हुन्छ र यो सेकेन्ड लेटर पाउनु एकदमै खुसीको कुरा हो जसले पाउनु भएको छ तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र जसले पाउनुभएको छैन तपाईँले ढिलो छिटो अवश्य पनि पाउनुहुनेछ आशा गरौँ कि काठमाडौँ एम्बेसीले चाहिँ एकदमै द्रुत गतिमा काम गरोस् कुनै पोलिटिकल कुनै पनि यो के भन्छ जियो इकोनोमिक्स भन्छ नि यस्तो हरेक कुराको पछि लागेर चाहिँ दूतावासले चाहिँ यो कामहरू रोक्ने यस्तो कुरा पटक्कै नगरोस् हाम्रो सबैको चाहना त्यही नै हो यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो सेकेन्ड लेटर पाउन सक्नुहुन्छ सेकेन्ड लेटर पाइसकेपछि तपाईँले मेडिकल अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र स्पोन्सरको डकुमेन्टहरू लिएर चाहिँ तपाईँ पछि आफ्नो अरू डकुमेन्ट पनि लिएर जुन कुराहरू योभन्दा अगाडिको भिडियोहरूमा बताइएको छ अनि इन्टरभ्यूमा जानुपर्ने हुन्छ र आजको भिडियोमा मैले बताउन खोजेको चाहिँ यही नै हो कि तपाईँको सेकेन्ड लेटर कसरी चेक गर्ने सेकेन्ड लेटर आएको कसरी थाहा पाउने हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा तबसम्मलाई नमस्ते जय नेपाल।